बिमला तामाङज्यू लगायत विभिन्न गोटाका साथीहरू समुदायबाट आउनु भएको जुन विस्थापित भएर व्यवस्थापनको आश बोकेर आजसम्म 100 दिनसम्म यस रोडमा आएर अधिकार प्राप्ति हुन्छ कि भनेर यो सरकारलाई झकझगाउने काममा हामी निरन्तरता छौँ, निरन्तर दिनेछौँ। भोलि यो अभियान हामीले जबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन तबसम्म हामी यो अधिकार लिनको लागि अभियान जारी नै राख्नेछौँ, र हामीले सरकारले हिजोको दिनमा व्यवस्थापन भन्दा पनि विस्थापन गर्ने क्रममा 15 दिनमा व्यवस्थापन गर्छु भनेर हामीलाई उठीबास लगाएको थियो। आज 100 दिन पुग्दा पनि हामीलाई व्यवस्थापन गर्न सकेको छैन। सरकार यदि व्यवस्थापन गर्न सक्दैन, जनताको अधिकार पुरा गर्न सक्दैन भने सदन छोडे हुन्छ। सदन छोडेर आफ्नो बाटो लागे बताए हुन्छ सरकार। हामी जुन